तपाई हाम्रै पाखा, तपाई हाम्रै भाका, उकाली ओराली भन्जाङ चौतारी, मेलापात गर्दा गुन्जनी लोक भाकाको छहरी, कार्यक्रम लोक सारथी। बरु नै तारे, बरु नै तारे, तमारै तर्नु छ। फरक दिनमा फरक प्रस्तुतिका साथमा अब दाङदेव खुर्की रेडियो राप्ती 98.4 मेगाहर्ज, कपिल वस्तुको रेडियो कपिल वस्तु 104.2 मेगाहर्ज, रेडियो मालारानी 95.7 मेगाहर्ज, अर्घखाँची रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज पाल्पा, रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जा र सुपेक्षा एफएम 96.6 मेगाहर्ज कुस्मेसेरा बागलुङबाट प्रत्येक दिन साँझको 4 बजेदेखि करिब 5 बजेसम्म तपाईहरूले सुन्नै पर्ने एक मात्र कार्यक्रम लोक सारथी। र सहभागिता जनाउन नबिर्सनुहोला। नयाँ तथा पुराना लोकगीत संगीतलाई समावेश गर्ने एक मात्र कार्यक्रम लोक सारथी। नमस्कार अनि न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउँछौ तपाईँ सम्पूर्ण लोकपारखी मित्रहरूलाई कार्यक्रम लोक सारथीमा। उकाली ओराली भन्जाङ चौतारी मेलापात गर्दा होस् अथवा घाँस दाउरा गर्दा होस्, तपाईहरूको मनमा गुन्जने लोक भाकाको सुसेली लिएर हामी तपाईहरूको माझमा उपस्थित भइसकेका छौं। कार्यक्रम लोक सारथी प्रत्येक दिन फरक दिनमा फरक प्रस्तुतिका साथमा आउने गर्छ। प्रत्येक दिन साँझको 4 बजेदेखि करिब 5 बजेसम्म आउने गर्छ। दाङ देउखरी लगायतका विभिन्न जिल्लाका रेडियो स्टेशनहरूबाट हामी गुन्जिरहेका छौं। यो कुरामा तपाईलाई जानकारी गराउन चाहन्छु। यसै क्रममा हामी आज पनि कार्यक्रम लोक सारथीमा उपस्थित भइसकेका छौं। तपाईले हामीलाई दाङ देउखरीबाट रेडियो राप्ती 98.4 मेगाहर्ज, अर्घखाँचीबाट रेडियो मालारानी 95.7 मेगाहर्ज, रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज पाल्पा, रेडियो महिला आवाज 90 मेगाहर्ज प्युठान, रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जा, सुबेक्षा एफएम 96.6 मेगाहर्ज कुस्मीसेरा बागलुङ, रेडियो कपिल वस्तु 104.2 मेगाहर्ज कपिल वस्तुबाट तपाईले हामीलाई एकैसाथ सुनिरहनु भएको छ कार्यक्रम लोक सारथी। सुबेक्षा एफएम 96.6 मेगाहर्ज कुस्मीसेरा बागलुङबाट हामीलाई सन्ध्या आचार्यजीले साथ दिइरहनु भएको छ। रेडियो चापाकोट 96.6 मेगाहर्जबाट हामीलाई दिलु थापाजीले साथ दिइरहनु भएको छ। यसै क्रममा रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज पाल्पाबाट हामीलाई राजन थापाले साथ दिइरहनु भएको छ। रेडियो महिला आवाज 90 मेगाहर्ज प्युठानबाट हामीलाई सुशीला बुढामगरजीले साथ दिइरहनु भएको छ। रेडियो मालारानी 95.7 मेगाहर्जबाट हामीलाई कोपिलाजीले साथ दिइरहनु भएको छ। यसै क्रममा रेडियो राप्ती
4 मेगाहर्ट्जबाट अरुणजीले साथ दिइरहनु भएको छ, अरुण पौडेलजीले। यसै क्रममा रेडियो कपिल वस्तु 104.2 मेगाहर्ट्जबाट हामीलाई साथ दिइरहनु भएको छ विष्णु केवटले। यो कार्यक्रम हामीलाई इन्टरनेट अनलाइनबाट पनि सुनिरहनु भएको छ www.radiorapti.com, www.radiomalrani.com, www.radiomuktinath.com, www.radiochapakot.com, www.subexafm.com.np, www.जिल्लाखबर.com बाट तपाईले हामीलाई प्रत्यक्ष इन्टरनेट अनलाइनबाट पनि संसारको हरेक कुना कन्द्राबाट हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम लोक सारथीमा म पनि छु है, म पनि उपस्थित भइसकेको छु। आवाजमा वीरेन्द्र। आज शनिबारीय बसाई हो। आज शनिबारीय बसाई अन्तर्गत रहेर के गर्नुपर्छ भन्ने विषयमा तपाईहरुलाई सबैलाई थाहा भएको हुन सक्छ। नभएका साथीहरुलाई आज म जानकारी गराउन चाहन्छु। आज तपाईलाई मन पर्ने गायक र गायिकाको नाम तपाईले भन्नुपर्ने छ र उहाँहरूले गाएको एउटा एक टुक्का गीत हामीलाई सुनाउनु पर्ने छ। सोही गीत हामी यहाँबाट बजाउने छौं। यो कुरामा तपाईलाई जानकारी गराउन चाहन्छु र तपाईहरुलाई एउटा कुरा अर्को पनि के जानकारी गराउन चाहन्छु। जो नियमित हाम्रो कार्यक्रममा सहभागिता जनाउनु हुन्थ्यो ती साथीहरु आजको कार्यक्रममा चाहिँ नआइदिनु होला भन्न चाहन्छु, किनभने नयाँ नयाँ साथीहरुलाई पनि पालो दिनुपर्छ। धेरै साथीहरुको सुझाव के आएको छ भन्दाखेरि उही साथीहरुले मात्रै सहभागिता जनाउनुहुन्छ, हाम्रो फोनै लाग्दैन भन्ने खालका कुराहरु पनि गर्नुहुन्छ साथीहरुले। कृपया पुराना साथीहरु, नियमित आउने साथीहरु आज नआइदिनु होला। प्रत्येक व्यक्तिलाई हप्तामा 2 चोटि मात्रै फोन गर्नका लागि हामीले यो कार्यक्रम मा जानकारी गराउँछौं, किनभने हप्तामा 2 चोटि तपाईले फोन गर्नुभयो भने, प्रत्येक व्यक्तिले हप्तामा 2 चोटि फोन गर्नुभयो भने तपाईले चाहिँ अन्य साथीहरुले पनि अवसर दिए जस्तो हुन्छ, अन्य नयाँ साथीहरुले पनि अवसर पाउनुहुनेछ। यो कुरामा तपाईलाई जानकारी गराउन चाहन्छु। तपाईले हामीलाई फोन गर्नुहोला 98 644 17 298 98644 17298 मा तपाईले हामीलाई फोन गर्दै गर्नुहोला। अब क्रममा कार्यक्रमको शुभारम्भ गर्छौं एउटा सुमधुर सांगीतिक आवाजबाट। आवाजपछि फेरि आउँछौं। तपाईलाई यो मिठो आवाजपछि तपाईलाई फेरि पनि स्वागत छ। सुखदेव अधिकारी र मेरिना राईको आवाजमा रहेको यो मिठो भाका तपाईको माझमा प्रस्तुतिमा जोडिसकेका छौं। तपाईलाई कार्यक्रम लोक सारथीमा फेरि पनि स्वागत छ। कार्यक्रम लोक सारथी सँगै छु म वीरेन्द्र भने हामीलाई विभिन्न रेडियोबाट विभिन्न प्राविधिक मित्रले साथ दिइरहनु भएको छ। यो कुरामा तपाईलाई जानकारी गराउन चाहन्छु। 98 644 17 298 मा तपाईले हामीलाई फोन गर्नुहोला।
तपाईले हामीलाई आरजे वीरेन्द्र गिरीको फेसबुक लाइभबाट पनि हेरिरहनु भएको छ, रेडियो माला रानीको फेसबुक लाइभबाट पनि हेरिरहनु भएको छ, रेडियो महिला आवाजको फेसबुक लाइभबाट पनि हेरिरहनु भएको छ। यसै क्रममा शुभेच्छा एफएम कुस्मिसेरा बागलुङको फेसबुक पेज अथवा फेसबुक एकाउन्टबाट पनि हामीलाई लाइभ हेरिरहनु भएको छ। यो कुरामा तपाईँलाई जानकारी गराउन चाहन्छु। आउनुहोस् कार्यक्रममा अब हामी स्वागत गर्छौं पहिलो साथीलाई। कहाँदेखि को हुनुहुन्छ? हजुर नमस्ते। नमस्ते हजुर। कहाँदेखि कसको नमस्ते पायौं? बागलुङ नगरपालिका 11 रायडाँडाबाट दुर्गा थापा मगरको। बागलुङ नगरपालिका 11 रायो डाँडाबाट दुर्गा मगर है? थापा मगर है। हजुर। के छ दुर्गाजी, तपाईको हालखबर सुनाउनुहोस्। मेरो हालखबर भन्नुपर्दा चाहिँ सबै ठिकठाक छ भन्नुपर्छ। अनि तपाईँहरूको चाहिँ कस्तो छ नि? हाम्रो पनि एकदम ठिकठाक छ। कुन एफएमबाट हामीलाई सुन्दै हुनुहुन्छ जानकारी गराउनुहोस्। यति बेला चाहिँ शुभेच्छा एफएम 96.6 मेगाहर्जबाट सुन्दैछु। शुभेच्छा एफएम 96.6 मेगाहर्ज बाट सुन्दै हुनुहुन्छ है? हजुर। कुस्मिसेरा बागलुङबाट शुभेच्छा एफएम कुस्मिसेरा बागलुङबाट तपाईँ सुन्दै हुनुहुन्छ है? हजुर। कस्तो लाग्दैछ हाम्रो कार्यक्रम, जानकारी गराउनुहोस्। तपाईहरुको कार्यक्रम चाहिँ एकदम राम्रो अनि रमाइलो लाग्दैछ है। कुनै सुझाव सल्लाह वा प्रतिक्रिया भएमा दिन सक्नुहुन्छ है? त्यस्तो भन्नुपर्ने त केही छैन, पछि भयो भने भन्दै गरौँला नि। भन्दै गरौँला नि है। हुन्छ। आज तपाईलाई मन पर्ने गायक र गायिकाको नाम भन्नुहोस्। गायक गायिकाको नाम भनेपछि दुईटैले गाएको एउटा गीत गाउनु पर्छ कि एउटा कलाकारले गाएको जुन गीत गाए पनि? जुन गीत गाए पनि हुन्छ, तर तपाईलाई मन पर्ने गायकको गीत गाए पनि हुन्छ, गाउनु भए पनि हुन्छ र गायिकाको गीत गाउनु भए पनि हुन्छ है। गायकमा भन्नुपर्दा चाहिँ गणेश अधिकारी, अनि गायिका भन्नुपर्दा चाहिँ सम्झना भण्डारी। ल तपाईले कुन गीत गाउनुहुन्छ ल भन्नुहोस्। म सम्झना भण्डारीको सुरमा रहेको गीत गाउँछु ल। एकदमै सुरु गर्नुहोस्। बन्न मन थियो सितारा राम्रो भैया जुन र घाम जस्तै तिम्रो छायाले रञ्जनी बनायो तिम्रो मायाले सितारा राम्रो भैया जुन र घाम जस्तै तिम्रो छायाले रञ्जनी बनायो तिम्रो मायाले रञ्जनी बनायो तिम्रो मायाले। रोइराने बनायो तिम्रो मायाले है। हजुर। दुर्गाजी, हजुर। कसै कसैको मायाले तपाईलाई रोइराने बनाइरहेको छ है? हैन गीतमा मात्रै हो नि। गीतमा मात्रै हो है। हजुर। हुन्छ, एकदमै राम्रो गीत गाउनुभयो। गीतका लागि धेरै धेरै धन्यवाद। सोही गीत अब हामी तपाईको बिदाई लगत्तै बजाउँदैछौँ। तपाईले आफ्नो साथीभाइलाई सम्झिनुहोस्। फर्स्ट अफ अल त मनाइदेखि हजुरको लागि धन्यवाद। अनि मालारानीमा बसेर टेक्निकलमा बसेर सपोर्ट गर्ने जो हुनुहुन्छ उहाँहरूको लागि, शुभेच्छामा बसेर चलाउने दिदी सन्ध्या आचार्यको लागि, यति बेला शुभेच्छा एफएम सुनेर बस्ने सम्पूर्णको लागि लगायत जुन एफएममा यो कार्यक्रम प्रसारण हुन्छ त्यो एफएममा प्रसारण भएर सुन्ने सम्पूर्ण श्रोताहरूको लागि र मेरो घर परिवारमा रहेका सम्पूर्णको लागि, साथै मलाई दुर्गा थापा मगर भनेर जो जसले चिन्नुहुन्छ उहाँहरू सम्पूर्णको लागि है त। हुन्छ, अहिलेको लागि यही गीत छोड्दै तपाईलाई बिदा गर्छौं। दुर्गाजी नमस्ते। तिम्रो मायाले भन्दा नि
यो मिठो आवाजपछि तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। हामीले प्रस्तुतिमा जोडिसकेका छौँ सिमल छायाले, पक्कै पनि रामजी खान र सम्झना भण्डारीको आवाजमा रहेको यो मिठो आवाज तपाईँको माझमा हामी जोडिसकेका छौँ। 9864470298 हामीलाई फोन गर्न सक्नुहुन्छ तपाईँले। आज पुराना नियमित आउने साथीहरू भन्दा पनि आज हाम्रो कार्यक्रममा नयाँ नयाँ साथीहरू चाहिँ सहभागिता जनाउनुको लागि हामीले अनुरोध गरिरहेका छौँ। कहाँदेखि कुनै साथीको आगमन फेरि पनि भएको छ, कार्यक्रममा स्वागत गर्छौँ। कहाँदेखि को हुनुहुन्छ? हजुर नमस्ते। नमस्ते। कहाँदेखि कसको नमस्ते पायौँ? दुर्कोटबाट मनिषा सुनार है। मनिषाजी, तपाईँ कार्यक्रम सुरुदेखि सुन्दै हुनुहुन्छ? आज हामीले हाम्रा नियमित साथीहरू जो आइरहनु भएको थियो उहाँहरूको कल भन्दा पनि आज हामी नयाँ नयाँ साथीहरूको कल लिँदैछौँ है। तपाईँ त हाम्रो नियमित साथी हुनुहुन्छ नि है। तपाईँ हाम्रो अन्य बसाइमा सहभागिता जनाउनु होला है त। हामी आज नयाँ नयाँ साथीहरूको कल लिइरहेका छौँ। नियमित सहभागिता जनाउनु भएका साथीहरूले चाहिँ नयाँ नयाँ साथीहरूलाई पालो दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ कार्यक्रममा नयाँ नयाँ साथीहरूको फोन रिसिभ गर्नको लागि एकदम तयारी अवस्थामा रहिरहेका छौँ। 9864470298 तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। नयाँ नयाँ साथीहरूको लागि हामीले नम्बर खुला गरेका छौँ। नियमित साथीहरू आज यस कारणले हामी तपाईँको कल लिन सकिरहेका छैनौँ कि नयाँ नयाँ साथीहरूलाई पनि पालो दिनुपर्छ भन्ने उद्देश्यका साथ कहाँदेखि कुनै साथीको आगमन फेरि पनि भएको छ। हजुर नमस्ते। कहाँदेखि कसको नमस्ते पायौँ? हजुर नमस्ते। कहाँदेखि कसको नमस्ते पायौँ? कहाँबाट भन्नुभयो? ठकुरकोटदेखि बोलिरहेको हजुर। ठकुरकोटबाट छविलाल घरती मगर है। हजुर हजुर। कुन जिल्लामा पर्छ यो भन्नुहोस्? यो हाम्रो दाङ जिल्ला हजुर। दाङ जिल्ला नै हो है। हजुर। हामीलाई रेडियो राप्तीबाट सुन्दै हुनुहुन्छ? हजुर एकदम सुनिरहेको हजुर। कार्यक्रम सुरुदेखि नै सुन्दै हुनुहुन्छ है? हजुर सुरुदेखि नै। कस्तो लाग्छ कार्यक्रम? एकदम राम्रो लाग्यो हजुर उसको कार्यक्रम है। एकदमै राम्रो प्लस रमाइलो लागिरहेको छ है। हजुर। कार्यक्रममा आउनु भएको छ। आफूलाई मनपर्ने गायक र गायिकाको नाम भन्नुहोस्। हेलो। आफूलाई मनपर्ने गायक र गायिकाको नाम भन्नुहोस् तपाईँले छविलालजी। आउनु भएको थियो छविलाल घरती। उहाँले चाहिँ कार्यक्रमको बारेमा त्यति नबुझेर कल गर्नुभएको थियो। उहाँको फोन कटिसकेको छ। तपाईँले कार्यक्रममा आउँदाखेरि कार्यक्रम सुरुदेखि सुनेर कार्यक्रममा सहभागिता जनाउनु होला। आज हामी तपाईँलाई मनपर्ने गायक र गायिकाको नाम सोध्छौँ र तपाईँले उहाँहरूको एउटा गीत गाउनु पर्ने हुन्छ। हजुर नमस्ते। कहाँबाट भन्नुभयो? आउनु भएको थियो शर्मिला राणा मगर भन्दै हुनुहुन्थ्यो। उहाँको फोन चाहिँ कटिसकेको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। 9864470298 9864417298 फोन गर्नुहोला भन्न चाहन्छु। आज साथीहरूको फोन आइरहेको छ तर कटिरहेको छ। साथीहरूको एकदमै मिस कल आइरहेको छ। कृपया 9811976433 फोन गरिदिनु होला। कहाँदेखि कुनै साथीको आगमन? हजुर नमस्ते। कहाँदेखि कसको नमस्ते पायौँ? गुल्मी जिल्लाबाट सीता अधिकारी है। गुल्मीको कुन ठाउँमा हुनुहुन्छ सीताजी? गीता अधिकारी है। गीताजी के छ गुल्मीतिरको मौसमको जानकारी गराउनुहोस् हामीलाई। बिहान बेलुकी अलि जाडो छ अनि टाटो टाटो घाम लाग्छ दिउँसोमा है। हाम्रो यतातिर पनि त्यस्तै छ है। तपाईँले भने अनुसार नै छ। अनि तपाईँले हामीलाई कुन एफएमबाट सुन्दै हुनुहुन्छ जानकारी गराउनुहोस्।
रानी एफएमबाट। माला रानी एफएमबाट सुन्दै हुनुहुन्छ है। हजुर। कस्तो लाग्छ हाम्रो कार्यक्रम? राम्रो अनि रमाइलो। राम्रो अनि रमाइलो लाग्छ है। हजुर। आफूलाई मन पर्ने गायक र गायिकाको नाम भन्नुहोस्। मलाई खुमन अधिकारी र विष्णु माझी। खुमन अधिकारी र विष्णु माझीको कुन गीत यहाँले गाउनुहुन्छ नि? मैले गीतबाट सुरु गर्छु। गीतको नाम भनिदिनु भयो हाम्रो प्राविधिक मित्रलाई गीत खोज्नको लागि सजिलो हुन्छ। हजुर नै नहेर्नु लुकेर। ल सुरु गर्नुहोस्। ए हाँस्नु तिमी रमाउनु धेरै हारे मैले रहेछन् दोष मेरै नहेर्नु लुकेर तिम्रो घरमा नौमाथि बजाउँदा मलाई लान्छ अन्जरसँग पुगेर हाँस्नु तिमी रमाउनु धेरै अरे मैले रहेछ नि दोष मेरै नहेर्नु लुकेर तिम्रो घरमा नौमाथि बजाउँदा मलाई लान्छ अन्जरसँग पुगेर तिम्रो घरमा नौमाथि बजाउँदा मलाई लान्छ अन्जरसँग पुगेर। यति नै। गीताजी हजुर। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मिठो गीत गाउनुभयो। गीतका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। हुन्छ कार्यक्रममा आउनु भएको छ। आफ्नो आफन्तजनलाई सम्झिनुहोस्। मलाई चिन्ने नचिन्ने सम्पूर्ण र हजुरलाई र प्रविधि मित्रलाई। हुन्छ हामी नहेर्नु लुकेर भन्ने आवाज छोड्दै अहिलेको लागि तपाईँलाई बिदा गर्छौँ। नमस्ते। नमस्ते भाइ।
तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। नहेर्नु लुकेर पक्कै पनि विष्णु माझी र कुमन अधिकारीको आवाजमा रहेको यो मिठो आवाज तपाईँको माझमा प्रस्तुतिमा जोडिसकेका छौँ। तपाईँले हामीलाई विभिन्न रेडियो स्टेसनबाट सुनिरहनु भएको छ। रेडियो राप्ती 98.4 मेगाहर्ज दाङ देउखरी, रेडियो महिला आवाज 90 मेगाहर्ज खलङ्गा प्युठान, यसै क्रममा रेडियो अर्घखाँचीबाट रेडियो मालारानी 95.7 मेगाहर्ज अर्घखाँचीबाट सुनिरहनु भएको छ। यसै क्रममा रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज पाल्पाबाट सुनिरहनु भएको छ। रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट सुनिरहनु भएको छ। रेडियो कपिलवस्तु 104.2 मेगाहर्ज कपिलवस्तुबाट सुनिरहनु भएको छ। यसै क्रममा सुबेक्षा एफएम 96.6 मेगाहर्ज बाट हामीलाई सुनिरहनु भएको छ। सुबेक्षा एफएम 96.6 मेगाहर्ज कुस्मिसेरा बागलुङबाट हामीलाई सुनिरहनु भएको छ। यो क्रममा तपाईँलाई जानकारी गराउन चाहन्छु। 98 644 17 298 98 मा फोन गर्नुहोला। कहाँदेखि कुनै साथीको आगमन स्वागत गरौँ। हजुर नमस्ते। नमस्ते। कहाँदेखि कसको नमस्ते पायौँ? गुल्मीको धुर्कोट गाउँपालिकाबाट शारदा सुनार है। शारदाजी के छ तपाईँको हालखबर सुनाउनुहोस्। ठिकै छ, हाम्रो पनि एकदमै ठिक छ। कस्तो लाग्दैछ हाम्रो कार्यक्रम, जानकारी गराउनुहोस्। रमाइलो लागिरहेछ है। कार्यक्रममा आउनु भएको छ। आफूलाई मनपर्ने गायक र गायिकाको नाम भन्नुहोस्। विष्णु माझी र मोहन खड्काको एउटा गीत कुन गीत गाउनुहुन्छ भन्नुहोस् त। हजुर मोहन खड्का अथवा विष्णु माझीले नै गाएको गीत गाउनुपर्छ तपाईँलाई। जुन विष्णु माझी र मोहन खड्काले नै गाउनु भएको गीत गाउनुपर्छ भन्ने छैन, तर कि त मोहन खड्काको गीत गाउनुपर्छ कि त विष्णु माझीको गीत गाउनुपर्छ है। कुन गीत हामीलाई सुनाउनुहुन्छ, जानकारी गराउनुहोस्। अलि बुझेन तपाईँको आवाज। हामीले खोज्नलाई सजिलो हुन्छ। ल ठिक छ, तपाईँ गीतबाटै सुरु गर्नुहोस्। शारदाजी आउनु भएको थियो। गीत गाउँदा गाउँदै कहाँ हराउनुभयो। उहाँको गीत पनि बुझेन, आवाज पनि कटेर आइरहेको थियो है। मोहन खड्का र विष्णु माझी मलाई मनपर्छ भन्नुभएको छ उहाँले। के गर्छौँ अब हामी, मोहन खड्का र विष्णु माझीको आवाज बजाउँ कि अन्य साथीहरूको कल लिगौँ? हामी विष्णु माझी र मोहन खड्काको आवाजमा मर्ने मिति भन्ने आवाज तपाईँको माझमा हामी राख्दैछौँ, किनभने सहभागिता जनाइसक्नु भएको छ। मर्ने मिति शीर्षकको आवाज तपाईँको माझमा हामी प्रस्तुतिमा जोड्छौँ। प्रस्तुतिमा जोडिसकेपछि हामी फेरि आउँछौँ। तबसम्मको लागि मर्ने मिति भन्ने आवाज तपाईँको लागि। साथीको मुटुको चाल राम्रो छैन।
मान्छेको चोरा हुँदैन हाँसी खुसी रमाई बाँच्छौँ जे आजभरि मान्छेको चोरा हुँदैन मर्ने मिति हुँदैन पात्रोमा बगीपछि फर्कने खोला हुँदैन पक्कै पनि निकै नै मार्मिक आवाज हामी प्रस्तुतिमा जोडेका थियौँ। विष्णु माझी र मोहन खड्काको आवाजमा रहेको यो मिठो आवाज तपाईँको माझमा हामी राखिसकेका छौँ। हामीलाई रेडियो राप्ती 98.4 मेगाहर्ट्जबाट अरुणजीले साथ दिइरहनु भएको छ। रेडियो मालारानी 95.7 मेगाहर्ट्जबाट कोपिलाजीले साथ दिइरहनु भएको छ। रेडियो महिला आवाज 90 मेगाहर्ट्जबाट हामीलाई सुशीलाजीले साथ दिइरहनु भएको छ। रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ट्ज बाट हामीलाई साथ दिइरहनु भएको छ राजन जीले। यसै क्रममा दिलुजीले हामीलाई रेडियो चापाकोट 91.6 मेगाहर्ट्जबाट साथ दिइरहनु भएको छ। रेडियो कपिलवस्तु 104.2 मेगाहर्ट्जबाट हामीलाई विष्णुजीले साथ दिइरहनु भएको छ। सुबेक्षा एफएम 96.6 मेगाहर्ट्जबाट हामीलाई सन्ध्याजीले साथ दिइरहनु भएको छ। 98 644 17 298 तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। आवाजमा उपस्थित भएको छु म वीरेन्द्र। कहाँदेखि कुनै साथीको आगमन स्वागत गरौँ। हजुर नमस्ते। हजुर नमस्ते। कहाँदेखि कसको नमस्ते पायौँ? म अर्घाखाँचीदेखि सावित्र खड्का हो। अर्घाखाँचीबाट सावित्र खड्का है। हजुर। तपाईँ त हाम्रो नियमित मित्र हुनुहुन्छ क्यारे नि? कहिले काहीँ आइन्थ्यो, धेरै भयो नआएको। आज नयाँ साथीलाई पालो दिँदै थियौँ हामीले हैन, तपाईँले पनि फोन गर्नु भएको छ। हजुर। कार्यक्रममा आउनु भएको छ। तपाईँलाई मनपर्ने गायक र गायिकाको नाम भन्नुहोस्। विष्णु माझी, खुमन अधिकारी। विष्णु माझी र खुमन अधिकारी है। हजुर। उहाँले गाउनु भएको कुनै एउटा गीत गाउनुहोस्। पैँसठी साल मङ्सिरको सातामा देखो नि त थमायो हातमा हिरैमा चर्यो माली गई रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया गर्नेहरूलाई। रुवाउँदै किन छुटाउँछौ दैवाले चोखो माया गर्नेहरूलाई है। हजुर। निकै नै एकदमै पुरानो गीत गाउनु भएको छ तपाईँले है। हजुर, पुरानै हो। आफ्नो आफन्तजनलाई सम्झिनुहोस्। सर्वप्रथम हजुरको लागि धन्यवाद। प्रविधिमा बस्ने साथीको लागि उहाँले पनि धन्यवाद भन्दै हुनुहुन्छ। अनि विभिन्न रेडियोबाट सुन्ने सम्पूर्ण साथीहरूको लागि, मालारानी रेडियो सुनेर बस्ने सम्पूर्ण साथीहरूको लागि, अनि मेरो हस्बेन्डको लागि, मेरो नानी बाबुहरूको लागि, मेरो बहिनी दिदी दादा सबैको लागि भन्दै बिदा हुन्छु। नमस्ते।
यो मिठो आवाजपछि तपाईँलाई फेरि पनि स्वागत छ। कुमन अधिकारी र विष्णु माझीको आवाजमा रहेको यो मिठो आवाज तपाईँको माझमा हामी प्रस्तुतिमा जोडिसकेका छौँ। सावित्रा खड्काजीलाई मनपर्ने गायक र गायिकाको आवाज तपाईँको माझमा हामी राखेका थियौँ। कहाँदेखि कुनै साथीको आगमन फेरि पनि भएको छ। आउनुहोस् हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। 98 644 17 298 मा फोन गर्नुहोला। नम्बर पनि भनिहाले। कहाँदेखि कुनै साथीको आगमन। हजुर नमस्ते। नमस्कार। कहाँदेखि कसको नमस्कार पायौँ? प्युठानदेखि सुभाष राणा मगर। प्युठानबाट सुन्दास राणा मगर है। हजुर। प्युठानको कुन ठाउँमा हुनुहुन्छ तपाईँ? सरमैरानी गाउँपालिका 4 देखि। सरमैरानी गाउँपालिका 4 बाट हुनुहुन्छ है। हजुर। हामीलाई कुन एफएमबाट सुन्दै हुनुहुन्छ जानकारी गराउनुहोस्। मालारानीबाट। रेडियो मालारानीबाट सुन्दै हुनुहुन्छ है। हजुर। कस्तो लाग्छ हाम्रो कार्यक्रम तपाईँलाई? एकदम रमाइलो लाग्छ। कुनै सुझाव सल्लाह वा प्रतिक्रिया छ भने दिन सक्नुहुन्छ? त्यस्तो सल्लाह सुझाव त छैन, राम्रै छ अहिलेसम्म। भएछ भने दिन्छु। भएछ भने अवश्य पनि दिनुहुन्छ है। हजुर। तपाईँलाई मनपर्ने गायक र गायिकाको नाम भन्नुहोस्। विष्णु माझी र कुलेन्द्र विश्वकर्माको गाना बजाइदिनु। एउटा गीत गाउनुहोस्। विष्णु माझी र एउटा गीत गाउनुपर्छ तपाईँले। विष्णु माझी र कुलेन्द्र विश्वकर्माले गाउनु भएको। ओके, ल सुरु गर्नुहोस्। तिम्रो भनी फ्यान अन्तै कता कता जाने, त्यही सुर्ताले मेरो बरै कटकै मन खाने। यस्तै रहेछ पिरतीको बेथा, पिरतीको बेथा। न तनिको बनायो डाक्टर बड्डेले, न तनिको बनायो झाँक्री धामीले। म त थला परेछु सानो भिटामिन युको कमीले, भिटामिन युको कमीले। म त थला परेछु सानो भिटामिन युको कमीले, भिटामिन युको कमीले। यति नै है त। साँच्चै भिटामिन युको कमीले थला पर्नु भएकै हो त? हजुर। भिटामिन युको कमीले थला पर्नु भएकै हो त? गीतमा मात्र। तपाईँको नाम के भन्नुभयो फेरि भनिदिनुहोस् न। सुभाष राणा मगर। सुभाष राणा मगर है। सुभाषजी, गीतको लागि धेरै धेरै धन्यवाद। हामी सोही गीत तपाईँको माझमा प्रस्तुतिमा जोड्ने नै छौँ। आफ्नो आफन्तजनलाई सम्झिनुहोस्। सर्वप्रथम त हजुरलाई धन्यवाद। अनि प्राविधिकमा बसेर मेरो फोन रिसिभ गरिदिने उहाँ दादालाई सम्झिन चाहे। उहाँले पनि धन्यवाद भन्दै हुनुहुन्छ। सुभाष भनेर चिनी नचिनी सम्पूर्ण साथीलाई सम्झिँदै म पनि बिदा हुन्छु। नमस्कार। नमस्कार। टेलिफोन सम्पर्कमा सुभाष राणा मगर आउनु भएको थियो। उहाँसँग पनि हामी कुराकानी गरिसकेका छौँ। अब क्रममा हामी सोही आवाज तपाईँको माझमा प्रस्तुतिमा जोड्छौँ। कता कता जाने, त्यही सुर्ताले मेरो बरै कटकै मन खाने। तिम्रो भने ध्यान अझै कता कता जाने, त्यही सुर्ताले मेरो बरै कटकै मन खाने। यस्तै रहेछ पिरतीको बेथा, पिरतीको बेथा। न तनिको बनायो डाक्टर बड्डेले, तनिको बनायो झाँक्री धामीले। म त थला परेछु सानी भिटामिन युको कमीले, भिटामिन युको कमीले। म त थला परेछु सानी भिटामिन युको कमीले, भिटामिन युको कमीले।
पक्कै पनि यो मिठो आवाज तपाईँको माझमा हामी प्रस्तुतिमा जोडिसकेका छौँ। आवाजपछि तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँ हामीलाई फोन गर्न चाहनुहुन्छ भने 9864178998 मा फोन गर्नुहोला। आज नयाँ साथीहरूको कल लिइरहेका छौँ। यो कुरामा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। नियमित सहभागिता जनाउने साथीहरूले आजको कार्यक्रममा सहभागिता नजनाइदिनुहोला। एकजनाले एउटा कार्यक्रममा सहभागिता जनाइसकेपछि तपाईँले एक हप्तामा 2 चोटि मात्रै कार्यक्रममा सहभागिता जनाइदिनुहोला, जसले गर्दा नयाँ साथीहरूलाई पनि एकदमै सजिलो हुन्छ। यो कुरामा तपाईँलाई जानकारी गराए। कहाँदेखि कुनै साथीको आगमन स्वागत गरौँ भन्दै थिएँ, उहाँको फोन कटिसकेको छ। यति समयसम्म होल्डमा बसेर फोन कटेको छ। पक्कै पनि कुनै समस्या आएको हुनसक्छ। कहाँदेखि कुनै साथीको आगमन भएको छ, स्वागत गर्छौँ। कहाँदेखि को हुनुहुन्छ? हजुर नमस्ते। नमस्ते। कहाँदेखि कसको नमस्ते पायौँ? म चिरन केसी गुल्मी पुरकोटबाट। चिरन केसी गुल्मी पुरकोटबाट है। हजुर के छ चिरनजी, गुल्मी पुरकोटतिरको हालखबर सुनाउनुहोस्। गुल्मी पुरकोटतिर बिहान बेलुका चिसो नै छ गाडी है, दिउँसोमा घाम लाग्छ, साथमा आज अलि बतास चलिरहेछ भनौँ न है। के छ तपाईँकोतिर? आज अलि बतास चलिरहेछ है। हजुर कार्यक्रममा आउनु भएको छ। तपाईँलाई मन पर्ने गायक र गायिकाको नाम भन्नुहोस्। मलाई चाहिँ के भन्छ यो विष्णु माझी होइन, त्यस पछाडि चाहिँ खेम सेन्चुरी। विष्णु माझी र खेम सेन्चुरीको कुनै गीत आउँछ भने एक टुक्का गीत गाउनुहोस्। विष्णु माझी र खेम सेन्चुरीको सहकार्यमा भएको गीत चाहिँ मैले त्यति सुनेको छैन त होइन। अनि अब के भन्छ त्यो भनेपछि तपाईँले कि त विष्णु माझीले गाउनु भएको गीत गाउनुहोस्, कि त खेम सेन्चुरीले गाउनु भएको गीत गाउनुहोस्। त्यसो भए हुन्छ त, म कोसिस गर्छु है त। ल सुरु गर्नुहोस्। कुन गीत गाउनुहुन्छ जानकारी गराउनुहोस्। मैले त्यो खेम सेन्चुरी कपालु कोरेर। कपालु कोरेर है। हुन्छ सुरु गर्नुहोस्। ओके। देउला साङ्गो पासपोर्ट झोला दुई चार वर्ष भेट नहोला कपालु कोरे मायालाई छोडेर कसरी जाने हो मायालाई छोडेर। हजुर कसरी जाने हो मायालाई छोडेर है। हजुर हुन्छ। गीतको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँले आफ्नो आफन्तजनलाई सम्झिनुहोस्। ओके, सर्वप्रथम त मिठो भएसको नानी कार्यक्रम प्रस्तुता अनि कार्यक्रम सञ्चालक तपाईँप्रति कृतज्ञता प्रकट गर्दै साथ पर्दैछ शुभ सन्ध्याको कामना पनि र उत्तिकै सम्झना पनि। अनि विभिन्न रेडियो स्टेसनबाट प्राविधिक संयोजनमा रहेर मिठो साथ अनि सपोर्ट दिनुहुने प्राविधिक मित्रहरूलाई पनि धेरै मिस गर्दै साथ पर्दैछ शुभ सन्ध्याको कामना पनि। मभन्दा अगाडि आउनुहुने सम्पूर्ण कलरहरू को लागि विशेष सम्झिरहेको छु। सारथी सबजना नेपाली, प्यारो भाइ विष्णु सुरार, पहिले प्रतीक्षा लम्कर, सारथी सुरिता नेपाली, भाइ अभिजित लम्कर, दिनदास खड्का, भुवन सुन्दासको मिठो सम्झना अनि समर्पण गर्दै छुट्टिन्छु। नमस्ते, फेरि भेटौँला बाबा। नमस्ते। झोला दुई चार वर्ष भेट नहोला कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर पासपोर्ट झोला दुई चार वर्ष भेट नहोला
खेमसुनचुटी र साथीहरूको आवाजमा रहेको कपालु कोरेर शीर्षकको आवाज तपाईँको माझमा हामी राखिसकेका छौँ। तपाईँलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छौँ। 9864473298मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब हामी एक अथवा दुईजना साथीलाई लिन सक्छौँ। यो कुरामा तपाईँलाई जानकारी गराएँ कहाँदेखि कुनै साथीको आगमन स्वागत गरौँ। हजुर नमस्ते। हजुर नमस्ते। कहाँदेखि कसको नमस्ते पायौँ? गुल्मीदेखि प्रतिमा विश्वकर्मा। गुल्मीबाट प्रतिमा विश्वकर्मा है। हजुर के छ प्रतिमाजी तपाईँको हालखबर? सबै ठिकठाक छ, हजुरको के छ? हाम्रो पनि एकदमै ठिक छ। कार्यक्रममा आउनु भएको छ। तपाईँलाई मनपर्ने गायक र गायिकाको नाम भन्नुहोस्। खेमसेन्चुरी अनि विष्णु माझी। तपाईँले पनि खेमसेन्चुरी र विष्णु माझी नै भन्नुहुन्छ है। हजुर खेमसेन्चुरी र विष्णु माझीले गाउनु भएको कुनै गीत याद छ तपाईँलाई? खुसीको के आछ तिम्रो आँसु झरेपछिको भन्ने। ल सुरु गर्नुहोस्। पानी पाए मायाको हातबाट आउँछौ होला फर्केर ढाक्दा खोजेको के अर्थ तिम्रो आँसु झरेपछिको हेर्दै तिम्रो आँखामा बस्न चाहेका खामा मलाई स्वर्ग चाहिँदैन चाहिँदैन भो मरेपछिको। हजुर यति नै। खुसीको के अर्थ तिम्रो आँसु झर्दाखेरिमा है। हजुर विष्णु माझी र अन्य साथीहरूको आवाजमा रहेको यो गीतको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँले आफ्नो आफन्तजनलाई सम्झिनुहोस्। हजुर स्पेसल त मिठो भएको छ नि हजुरको लागि, प्राविधिकबाट साथ दिने दाजुको लागि र जुन जुन रेडियोबाट सुन्दै हुनुहुन्छ सम्पूर्ण साथीको लागि र मलाई प्रतिमा विश्वकर्मा भनेर चिन्न नचिन्नु सम्पूर्णलाई सम्झिँदै छुट्टिन्छु। नमस्ते। नमस्ते। सघाउन पाउ तिम्रो दुःखमा परे पनि मृत्युको मुखमा खुसीको के अर्थ तिम्रो आँसु झरेपछिको हेर्दै तिम्रो आँखामा बस्न पाएका खामा मलाई स्वर्ग चाहिँदैन चाहिँदैन भो मरेपछिको सघाउन पाउ तिम्रो दुःखमा परे पनि मृत्युको मुखमा खुसीको के अर्थ तिम्रो आँसु झरेपछिको हेर्दै तिम्रो आँखामा बस्न पाएका खामा मलाई स्वर्ग चाहिँदैन चाहिँदैन भो मरेपछिको हेर्दै तिम्रो आँखामा बस्न पाएका खामा मलाई स्वर्ग चाहिँदैन चाहिँदैन भो। यो मिठो आवाज तपाईँको माझमा हामी प्रस्तुतिमा राखिसकेका छौँ। आजको लागि कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकिसकेको छ। अब हामी कार्यक्रमबाट बिदा भएर जानुपर्ने हुन्छ। प्राविधिक मित्रले अब बिदा भएर जानुपर्छ है भनेर जानकारी गराइसक्नु भएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकचोटि म फेरि सम्झिन्छु। रेडियो राप्ती 98.4 मेगाहर्ट्ज दाङ देउखरी, रेडियो माला रानी 95.7 मेगाहर्ट्ज अर्घाखाँची, रेडियो महिला आवाज 90 मेगाहर्ट्ज प्युठान, रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ट्ज पाल्पा, रेडियो चापाकोट 91.6 मेगाहर्ट्ज स्याङ्जा, सोभिक्षा एफएम 96.6 मेगाहर्ट्ज कुस्मिसेरा बागलुङ, रेडियो कपिलवस्तु 104.2 मेगाहर्ट्ज कपिलवस्तुबाट तपाईँले हामीलाई साथ दिनुभयो
सुनेर साथ दिनुभयो। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रेडियो राप्तीको प्राविधिक अरुणलाई विशेष धन्यवाद ज्ञापन गर्छौँ। रेडियो महिला आवाजको प्राविधिक सुशीला जिल्ला पनि विशेष धन्यवाद ज्ञापन गर्छौँ। रेडियो मल्लरानीको प्राविधिक कपिला जिल्ला पनि विशेष धन्यवाद ज्ञापन गर्छौँ। रेडियो मुक्तिनाथ पाल्पाको प्राविधिक राजन जिल्ला पनि विशेष धन्यवाद ज्ञापन गर्छौँ। रेडियो चापाकोट स्याङ्जाको प्राविधिक दिलुलाई पनि विशेष धन्यवाद ज्ञापन गर्छौँ। रेडियो कपिलवस्तुको प्राविधिक हाम्रो विष्णु जिल्ला पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। शुभेच्छा FM 96.6 कुस्मिसेरा बागलुङको प्राविधिक सन्ध्या आचार्य जिल्ला पनि विशेष धन्यवाद ज्ञापन गर्छौँ। र भोलि हाम्रो भेट अवश्य पनि हुन्छ र तपाईँले हाम्रो कार्यक्रम सुन्दै गर्दा सुझाव सल्लाह वा प्रतिक्रिया दिन चाहनुहुन्छ भने तपाईँले 98 644 17 2 98 98 644 17 298 मा फोन गरेर सुझाव सल्लाह वा प्रतिक्रिया दिनुहोला। यो कुरा म तपाईँलाई जानकारी गराएँ। भोलिको बसाई 2वटा गीतका क्लिप्समा तपाईँको मत रहनेछ भन्दै आजको लागि म वीरेन्द्र बिदा भए। नमस्ते, जय गीत जय सङ्गीत। यति माया लाउँदैन
जन्ती ढुङ्गा गइबा